पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन। हामी संसद भन्दा पनि माथि अर्को संसद जस्तो अर्को गभर्नमेन्ट जस्तो हामी चाहिँ सेकेन्ड प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। कुनै पनि कन्डिसन राख्नु परेको जन्म यही, माता जानकीको जन्म यही, विश्वका अग्ला हिमाल यही, मान्छे बचाउने जडीबुटी यही, असाध्य मिलनसार मान्छे यही, आवश्यक परो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली विरोधी होइन हामी। तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्ने। भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। नेमालाई ध्वस्त पार्ने कोसिस कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। यी काठमाडौँ उपत्यकाका नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागिदिनु भयो भने तपाईको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ। एक जीवन पनि मातृभूमिकै लागि। आगे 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 टेक्नका लागि कम से कम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्। मातृभूमि नेपाल आमाको जय। Watching 812 channel. Don't forget to subscribe. हो भनेर क्लासरुममा बस्न सकिन, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिन। र त्यसको सच्चा डक्टर भनेको, देशको सच्चा डक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्। ती चाहिँ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। अब रह्यो हामीलाई अमेरिकाले, हामी अमेरिकालाई, अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन। त्यहाँका नागरिकहरूलाई म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु। र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले, अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो अर्को गभर्नमेन्ट जस्तो हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाएँ हो एमबिबिएस। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट, काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यही, माता जानकीको जन्म यही, विश्वका अग्ला हिमाल यही, मान्छे बचाउने जडीबुटी यही, असाध्य मिलनसार मान्छे यही, आवश्यक परो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यही यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन। हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्ने हुँदैन। ल त्यसो म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्नमेन्ट भन्दा माथि अरू कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्ने हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला। हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमार्टम गर्ने डक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। के लाग्यो? राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ।
तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने अब सानो एक्जाम्पल दिन्छु, यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागी दिनुभयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ। गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु हो, त्यसरी उहाँहरू र हामी सबै हामी त एकजुट छौँ राष्ट्रियताको सम्हालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै, अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि, मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन् आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कोषको लागि म जाँदैछु, तर सधैँभरि तपाईँहरूसँगै हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ। हाम्रा बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गनेर बसेको छु। मातृभूमि नेपाल आमाको जय होस्। धन्यवाद। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाएँ हो MBBS। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ। तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यही, माता जानकीको जन्म यही, विश्वका अग्ला हिमाल यही, मान्छे बचाउने जडीबुटी यही, असाध्य मिलनसार मान्छे यही, आवश्यक परो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यही यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्ने हुँदैन। ल त्यसो म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्ने हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला। हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमार्टम गर्ने डक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै MCCसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। त्यो
लाग्यो राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने अब सानो एक्जाम्पल दिन्छु। यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागी दिनुभयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ। गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु हो त्यसरी उहाँहरू र हामी सबै हामी त एकजुट छौँ राष्ट्रियताको सम्हालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै, अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि, मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्। आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कोषको लागि म जाँदैछु। तर सधैँभरि तपाईँहरूसँगै हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ।